يا بني بارا بايو لاقي. تيار أنا
बात्यौँ हामीले हाम्रो गाडी त पुलिसको गाडी कहाँ भएको छ के जी प्रकारको गाडी हो यहीँको परको गाडी हो भन्दैछु त म कहाँ जान्छ होइन तपाईँले बुझ्नुपर्ने कुरा तपाईँले बुझ्नुपर्ने बुझ्नुपर्ने भयो नि नबुझ्नुपर्ने भयो नि हजुरहरूको पहुँच र हाम्रो पहुँचको कुरै नगर्नुहोस् तपाईँ जस्तै मान्छे हो पहुँचको कुरै नगर्नुहोस् हिजो सामान्य चौबिस वर्ष गाडी आएको अब चार वर्ष घर भएर तपाईँ जस्तो हुने हो म होइन यसमा पहुँचको कुरै मेरो केही छैन म त सामान्य मान्छे हो कि पहुँचको कुरा म के हो यहाँ यहाँ सुन्नुहोस् मैले तपाईँलाई जवाब दिनुपर्दाखेरि म सुदूरपश्चिमको मान्छे हो कि म यहाँ के पहुँच देखाउन आएन कि तपाईँहरू मैले के पहुँच देखाउँछ र भने त्यत्रो सांसद अगाडि प्रचण्ड अगाडि मान्छेले यसरी घाँटी न्याकेर त्यो किन गरेर त्यो सबैको जिम्मा ठ्याक्कै एउटै हुनुपर्छ र चालक चेन्ज नहुने के हो गाडी समातेर गाडीलाई कारवाही गरेको कुरा आउँदैन गाडीलाई जेल हाल्नु भएन केही मान्छेहरू सबै हेरेर जानु भएको छ त्यो गाडीमा चाहिँ दुईजना छैन यो बजारमै घुम्ने पनि हो आज थुलमा भएको भएर चारजना एक्स्ट्रा थुलमा लिँदाखेरि दुईजना पनि चाहिन्छ त्यसमा त्यो हालेर भिम्फे चाहिँ लिन लागेको गाडी मोति दुर्घटना भयो के कारणले भयो वापसी गरेका छ कि केही अरू गरेका छ कि त्यो हेर्नै बाँकी छ सबैहरू त्यो यहाँ आफ्नो आफ्नै धारणा बनाउन थाल्नुभयो उहाँले सोध्नुहुन्छ उहाँले सोध्नुहुन्छ म सबैले सक्दिनँ चाहिन्छ भने तपाईँले चाहिएको होइन मलाई पनि चाहिएको तपाईँले दुर्घटना गराउँदा तपाईँले दुर्घटना गराउँदा मैले खोल्न जाने अब त्यसले चाहिँ दुर्घटना गराउँदाखेरि त्यसले ठिक गरेर भन्छु त मैले सर अहिले तिमीले त्यो भनेको पनि छैन नि दुर्घटना भइसक्यो दुर्घटना भइसके पछाडि अब पब्लिकले हाल्नु परेन भने पुलिस त कारवाही हुने कुरो त सधैँ त म भन्दैछु त उसको आजको सामै अहिले चाहियो अहिले जवाब अहिले नखोज्नुहोस् या तपाईँ देखिन देखिन गल्ती हो भने ए बाबा यो मोबाइलले लाइभ गरिरहेको छ क्या गल्ती हो भनिरहेको छु त मैले मेरो ड्राइभ पुलिसले गल्ती गरेको अब त बुझ्नु भने अस्तिको जस्तो चाहिँ नहोस् कि हुँदैन केही पनि जिम्मेवारी भने अब डक्टरले यहाँको डक्टर के को सुरक्षा भने त्यो जाऊ गएर हेर आउँछ बिरामी कस्तो छ मैले देखिनँ चिनेन गर्दिनँ गर्छु मेरो कुरा गर्छु यहाँ मैले हो त्यो मैले मान्छु होइन परेको सबै उपचार त खर्च त मैले तिर्छु म लाइफमै भनिरहेको छु यहाँ यस्तै यस्तै धारा भएको छ भाइ जरुरी छैन जानुपर्छ सुन्नु सुन जे कुरा आयो त भोलि पब्लिक हेर्नु पर्छ नि त यार सबै कुरा मिल्यो त्यो त्यो बुझ्नु पऱ्यो भोलि म छजना मान्छे मर जिम्मा कसलिन्छ त्यो कुकुर मर त्यो त बुझ्नु पर्छ नि सरले हामी चाहिँ मुख कुकुर मर भोलि कुरा भइहाल्यो हुन्छ तर प्रहरीले पनि संयोग संयोग गर्नु पर्छ ठीक छ
अब भयाले अनुसन्धान भने गरौला यो घटना विषय हामी बोल्न सुरु भने गरे भएन हैन त्यो खाली सरकार चाहिँ हुँदैन है फेरि पिडला सरकार चाहिँ कुरा भएन जे अवस्था भएको छ त्यो भइसक्यो अब अहिले मान्छे बसेर मान्छे चाहिँ साथ हाल्ने होइन भन्नुहुँदा के भने पुलिस प्रशासनले पनि के भन्न सक्नु पऱ्यो भने जे जे भयो भयो गल्ती भएको मेरो मान्छेबाट गल्ती भएको अर्थात् तपाईँको चाहिँ बाइकबाट गल्ती भएको त्यो भोलि निस् 10 मिनटभित्र हामी सार्वजनिक गर्छ 11 भन्नुपर्छ मेरो मान्छेले मापस गरेर चाहिँ अहिले हामी चेक गराउनु दुईजना पुलिस प्रशासन दुईजना तपाईँ मापस चाहिँ युट्युबर अर्थात् तपाईँले पत्रकार लगाएर हामी लाइभ गराउँछौँ भन्नु सक्नु पऱ्यो नि भोलि पुलिसले मान्छे हाने चाहिँ कुरो मारा भने अरूले प्रब्लम हामीले म 10 वर्ष गरेर जेल बन्नु त्यो कुरा हो घटना भयो हामी पहिला आउँथ्यो पत्रकार जाजेको चौथो अङ्ग पत्रकार हो चौथा अङ्ग त छ नि चौथा अङ्ग त सर्वसाधारण घटना पऱ्यो भने चौथा अङ्ग नत्र भन्दा यहाँ त छ नि छैटौँ अङ्ग परिसक्यो खालि बोली तरिका पुलिसको पत्रकारको बोली यही हो पत्रकारले भन्नु पऱ्यो कि गएर अब त्यसको के छ होइन आज हामीले गाडी हानेपछि हामीले 10 वर्ष दिन हाल्छ नि त आजको दिनमा प्रहरीले गाडीले हाने अब ड्राइभरले जाँड जाँडकी खाएर लगाएको छ कि मोटरसाइकल त्यसले खाएर जे भन्यो भने त्यहाँ छ नि त्यहाँ इन्सपेक्टरले गाडी चलाएको छ नि त्यहाँ पर्ने सिपाही नै हो त्यहाँ इन्सपेक्टर डिएसपीले गाडी चलाएको छ नि पर्ने सिपाही नै हो सुन न मैले अरू कुरो भन्नु खोजेँ होइन कमसे कम छ नि बाहिर छलङ्ग त निकाल्नु भने क्या मैले किन म अनुसन्धान गर्दा होइन मेरो भिडियो खिच्दा तपाईँलाई के फाइदा होइन मेरो भिडियो खिच्दा तपाईँलाई के फाइदा भन्नु न बोल्नुहुन्छ नि त बोल्ने मान्छे खिच्नु परेन म केही बोलिनँ नबोल्ने ल नबोल्दाखेरि खिच्दिन ल यता खिचिन् त ल नचाहिने ठाउँमा चाहिँ बोल्ने नचाहिने ठाउँमा चाहिँ नबोल्ने त्यही भने हामी बोल्न पाउँदैन हाम्रो कार्ड छैन पत्रकारले बोल्नु पर्दैछ अब गएर योभन्दा त युट्युबर पत्रकार ठिक छ भाग्यो त यस्तो नै हुन्छ सुन्नु पर्ने होइन यो पनि 12 भाइ होला कि त्यही त 12 भाइ त्यही भएर जनता मारेर हिँड्ने हो नि भाग्यो त यहाँ बाह्र भाइ रे त्यही हो नि भाग्यो 12 भाइ त यस्तो नि पत्रकार बोल्न नसक्ने अधिकार पाएकोले त बोल्दैन हामी के बोल्नु भने हामी बोलेर के काम हामीले बोलेर सुन्छ यिनीहरूले यहाँदेखि सोर्दै सोर्दै लगाएर चाहिँ
किन भाँच्न लाग्छ अनि त्यो पो भाँच्न लाग्छ त अनि अहिले फेरि समातेर लैजाला नि भाग्यो त्यो गाडी त कस्तो भाग्यो त यत्रोबाट बस्नु रातो देखाएर जा भनिरहनु भएको फेरि यो ट्राफिक कस्तो होला त रातो सिग्नल रातो बत्ती बालेर आइजे भनेर ऊ रातो बत्ती बालेपछि त जा पो भन्ने हो त ए के अरे रोक पो भन्ने हो त रातो बत्ती बाल्दै जा भनेर कहाँ रातो रातो बत्ती भन्ने रोक होइन हरियो बाल्नु पर्छ क्या त्यो टाइगरले थुन्छ लगाएर अनि टाइगर चिन्दा बाबा कराउनु पऱ्यो चन्द्रको माइ सले